खिचिदिन्छु म अलि भाइ यस्तो गर्दा लाइट अलि यता यतिकै नै यता अलि है त ए हजुर अलि हल्का थोरै उता फर्के जस्तो पनि छटपट्टि हो थोरै धेरै होइन फेरि यता आइहाल्नुहोस् न ये आँसु देखाउनु है आँसु आँसु त सकेसम्म खतरा देखाएको छ किन पुग्छ है छिडो 120 को पुग्नु अब त सुत्ने र मैले सुत्ने रे है यो सातो गएर भोलि बिहान त तर राम म राम चाहिँ सत्य सक्छु फेरि मतलब लाएर नै उठ्यो भयो सकियो अब सुत्यो अब यहाँ सिधो कहाँ सकिन्छ कहाँ सकिने सुत्ने सिधो त पुरै खेतमा आइन्छ तपाईँको सक्यो उहाँको यति मात्रै हो अब पानी लगिदिने होला नि है तल